नमस्ते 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 आज म तपाईँहरूलाई वैदेशिक रोजगारीको लागि अनलाइनबाटै बायोमेट्रिक भइसकेको योभन्दा पहिला बायोमेट्रिक भइसकेकोलाई अनलाइनबाटै पुनः श्रम स्वीकृति लिने प्रक्रियाको बारेमा जानकारी गराउन गइरहेको छु यसको लागि पहिला हामीले योभन्दा अगाडि पनि कुरा गरिसक्यौँ फेम्स डट डोफे डट गभ डट एनपीमा तपाईँले युजर नेम पासवर्ड लगइन गर्नुपर्ने हुन्छ त्यो पासवर्ड लगइन गरिसकेपछि यहाँ देखाइएको हुन्छ यसको प्रक्रिया मात्रै म जानकारी गराउँछु पुनः श्रम स्वीकृतिको लागि फेम्स डट डोफे डट गभ डट एनपीमा जाने त्यसमा यस्तो खालको वेब पेज खुल्छ यसमा युजर नेम पासवर्ड राखेर युजर नेम र पासवर्ड राखेर साइन इन गर्ने युजर नेम पासवर्ड थाहा छैन भने रिएन्ट्री रजिस्ट्रेसनमा गएर क्लिक गरेर खुलेको वेब पेजमा आफ्नो राहदानीको पासवर्ड नम्बर राखेर रा। सर्च गरेर रा। क्लिक गर्नु पर्छ त्यहाँ क्लिक गरेर अब त्यो रिएन्ट्री लेखेको ठाउँमा क्लिक गर्नुहोस् र अनि इम्प्लोइमेन्ट डिटेल विकल्प छनौट गर्नुहोस् त्यसमा चाहिँ इम्प्लोइमेन्ट डिटेलमा इम्प्लोइमेन्ट डिटेलभित्रमा क्लिक गरिसकेपछि त्यसपछि इन्डिभिजुअल इम्प्लोइमेन्ट डिटेल भन्ने एउटा फर्म खुल्छ त्यो फर्ममा के लए, के आवश्यक डकुमेन्ट हो भन्दाखेरि यहाँ यतापट्टि देखाइरहेको छ इम्प्लोइमेन्ट डिटेल पनि यहाँ रिएन्ट्रीमा इम्प्लोइमेन्ट डिटेलमा के के भर्नुपर्छ भन्दाखेरि आवश्यक कागजातहरू चाहिँ कम्पनीको विवरण त्यो रोजगारसँग सम्बन्धित कम्पनीको विवरण त्यसले मागेको हुन्छ त्यो एउटा राख्नु पऱ्यो कुन देशको लागि हो त्यहाँ भर्दाखेरि नै तपाईँहरूले भर्दाखेरि राख्नुपर्ने हुन्छ र रा कम्पनीको नाम त्यसको चल्ने मुद्रा त्यो कुन चाहिँ करेन्सीमा छ र त्यो सेवा सुविधा त्यहाँ गइसकेपछि सेवा सुविधा के कस्तो छ त्यसको रकम कुन पदमा गएको स्किल तलब र दैनिक काम गर्ने काम गर्ने समय आदि विवरणहरू भर्नुपर्ने हुन्छ र उताबाट छुट्टीमा आएकोलाई चाहिँ भिजा नम्बर त्यो भिजा जारी गरेको मिति र भिजा समाप्त मिति सम त्यो सम्झौता अवधि समेत उल्लेख गरेर अनि त्यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ पेस गर्नुपर्ने कागजातहरूमा यहाँ लेखिएको छ पुरानो श्रम स्टिकर दक्षताको प्रमाणपत्र सम सम्झौता पत्र यदि कम्पनी चाहिँ छ भने अनि अध्यागमनको छाप हुन्छ एराइभल र डिपार्टेडको स्ट्याम्प पेज हुन्छ पासपोर्टको दुई र तिन एकतिस पेज भिजा अनि राजदूतावासको पत्र छ भने गरेर अनि सब्मिट गर्नुपर्ने हुन्छ सब्मिट गरिसकेपछि तपाईँलाई कल्याणकारी कोषको शुल्क बापत पन्ध्र सय र बिमा शुल्कको लागि डिपोजिट गर्न भनेर त्यहाँ एउटा म्यासेज देखा पर्छ तपाईँ त्यो बिमा शुल्क र कल्याणकारी कोष तिरिसकेपछि मात्रै यो यस्तो किसिमको एउटा सिम्बोल इन्सुरेन्स र क्यास डिपोजिटमा हरियो राइट सिग्नल आउँछ अनि मात्रै तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ अब यसमा चाहिँ तल के गर्नुहुन्छ भने यसमा एक्सनमा गएर रिक्वेस्ट गरेर चाहिँ त्यो चित्रमा उल्लेख गरे अनुसार नै एक्सनमा रिक्वेस्ट क्लिक गर्न सक्नुहुन्छ त्यसपछि आउने सन्देशमा ओके गर्नुहोस् अनि ओके गरिसकेपछि के आउँछ भन्दाखेरि एउटा ब्रान्च सेलेक्ट ब्रान्च भन्छ कुन ब्रान्चमा हो तपाईँले अनलाइन ब्रान्चमा चुज गर्नुपर्ने हुन्छ यो फेसरेस प्रविधिको लागि अनलाइन ब्रान्चमा चुज गर्नुहोस् अनि सब्मिट गर्नुहोस् अब सब्मिट गरिसकेपछि त्यहाँ पहिला तपाईँको सब्मिट हुँदाखेरि सब्मिटेड भनेर देखाउँछ यदि टोकन छैन भने ए नै नेग्लिजिबल सब्मिट गर्न पाइँदैन टोकन भएपछि यहाँ सब्मिट हुन्छ त्यसपछि गरिसकेपछि त्यहाँ एकचोटि सब्मिट भइसकेपछि त्यो डकुमेन्ट ट्रान्सलेटरले भनौँ न त्यो ट्रान्सलेट हुँदै त्यो भेरिफाई भइसकेपछि अनि पछि मात्रै एप्रुभ हुन्छ एप्रुभ भइसकेपछि अनि तपाईँले प्रिन्ट स्टिकरमा गएर स्टिकर प्रिन्ट गर्न सक्नुहुन्छ है यदि त्यो भएको छैन भने तपाईँको त्यसको स्ट्याटस पनि त्यहीँ एक्सनमा गएर हेर्न सक्नुहुन्छ के कस्तो अवस्थामा छ भनेर हामीले जानकारी लिन सकिन्छ सरसर्ती डिटेल यही हो र यो बारेमा अरू कुनै समस्या भयो भने हामीलाई सम्पर्कको लागि श्रम तथा रोजगार कार्यालय पोखरामा सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल नम्बरमा पनि सम्पर्क गरेर तपाईँले आफूलाई कुनै समस्या छ भने त्यस्तो समस्या छ भने सर र टिपाउन सक्नुहुन्छ सल्लाह र सुझाव दिनुहुन्छ भन्ने अपेक्षा गर्दै यो भिडियो यति नै आजको लागि गरेँ मैले हस् धन्यवाद